नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छिमेकीहरू विकासको होडमा चलेको बेला नेपाल जातीय द्वन्द्वमा फस्दै जातीय द्वन्द्वको बीजारोपणले ठूलो रूप लिए मुलुक उठ्न नसक्ने गरी दुर्गतितर्फ धकेलिने निश्चित। मिनी पार्लियामेन्ट बनिने संसदीय समितिले पायो पूर्णता। कोशीको राजनीतिक गतिरोधको फाइदा राप्रपालाई विकास समितिको सभापति उपहार। मुद्दा मामिलाको डरले मन्त्री र सचिवहरू निर्णय गर्न नसक्ने अवस्थामा पुगेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। परम्परागत कानुनमा बाधिता परिणाम आउन नसकेको जिकिर। यति ओम्नी र गिरिबन्धु टी स्टेटमा छानबिन गर्न सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। आफूमाथि लगाइएको आरोप छानबिन गरे सत्तारूढ दलका नेता नै जेल जाने दाबी। एमसीसीको व्याख्यात्मक टिप्पणीमा प्रश्न उठेको नेकपा यसका अध्यक्ष माधव नेपालको भनाई। एसपीपी सम्झौताको तयारी पनि भइरहेको नेता खनालको दाबी। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरणपछि भारतले अब सूर्यको अध्ययन गर्ने आदित्य L1 मिसन यही भदौ 16 गते प्रक्षेपण गर्ने तयारी। र सन्दीप लामिछाने सहित 5 खेलाडी अस्ट्रेलियन बिग बास लिगको ड्राफ्टमा। देव, अर्जुन, आसिफ र आरिफ शेख पहिलो पटक विदेशी लिग खेल्न सक्ने। अब समाचार विस्तारमा। सबै नेताहरू अग्रगमनको दुहाई दिन्छन्। जनताको माग विकास र समृद्धि देखिन्छ, तर व्यवहारमा यात्रा उल्टो दिशातर्फ केन्द्रित छ। विकास र समृद्धिको नारा लाग्नुपर्नेमा जातीय पहिचानको साँगुरो परिभाषालाई जीवन मरणको सवाल बनाइदैछ। छिमेकी मुलुक अन्तरिक्ष अभियानको सफलतामा रमाइरहँदा नेपालीहरू एकले अर्कोलाई धारे हात लगाएर बसिरहेका छन्। छिमेकीले गरेको विकासको इख नराखेर विभाजनको विष घोल्न थाले मुलुकको बर्बादीले कसैले रोक्न सक्ने देखिँदैन। एक रिपोर्ट। यतिखेर छिमेकी राष्ट्र भारत आफ्नो सफल अन्तरिक्ष अभियानमा रमाइरहेको छ। सिङ्गो राष्ट्र नै एकाकार भएर विश्वलाई सन्देश दिइरहेको छ कि अब हामी महाशक्तिको अभियानमा छौं भनेर। अन्तरिक्ष यात्राको विश्व दौडमा चौथो राष्ट्र बनेकोमा त्यो क्रमलाई समेत घटाउन उनीहरू लागि परेका छन्। विकास निर्माणमा काया पलट गरिरहेका छन्। आज छिमेकी देशहरूको विकासको अभियान देख्दा लाग्दछ उनीहरू विश्व मानचित्रमा आफ्नो जबरजस्त अभियानको खोजी गरिरहेका छन्। विडम्बना भन्नुपर्छ, नेपाल यतिखेर संसारले धेरै पहिला छोडिसकेको कथित जातिपाती भन्दै पहिचानको द्वन्द्वमा फसिरहेको छ। अरू देशको पहिचान समृद्ध राष्ट्र, सुखी जनता भन्ने रहेको बेला नेपाल जातीय द्वन्द्वको निकृष्ट मतियार बन्ने होडमा छ। जातीय द्वन्द्वको बीजारोपण गर्नेहरू यति बेला सरकारमा छन्। जातीय पहिचानको खेती सरकारको नेतृत्व गरिरहेकाहरूलाई अति प्रिय छ। अझ भनिरहेका छन् हामीलाई शक्तिशाली बनायौ भने तिमी जनताहरूलाई जातीय राज्य दिन्छौ भनेर। यस्तो निकृष्ट भाषणमा ताली बजाउने नेपाली जनता देख्दा लाग्दछ कि अब नेपालको थप दुर्गति हुनबाट कसैले रोक्न सक्दैन। सत्तामा जो भए पनि देशको नेतृत्वको आधार जनता नै हुनुपर्ने हो। यतिखेर जनताको भूमिका देख्दा सबैजना विश्व मानचित्रबाट विमुख भए जस्तो देखिन्छ। न उद्योग व्यवसाय गर्नु छ, न गरी खाने कुनै काम छ। विदेशमा गरेको कामको कमाईले अर्काको देशको चामल किनेर खाने, अर्काको आलोचना गरेर दिन बिताउने, न आफ्नो चिन्ता छ न देशको। चुनाव आउँदा मेरो र तेरो भनेर उफ्रिने, चुनाव सकिएपछि यो भएन त्यो भएन भन्दै सामाजिक सञ्जाल रङ्ग्याउने नेपाली जनताको दैनिकी नै भएको छ। छिमेकीहरूले गरेको विकासप्रति नेपालीलाई कुनै इक छैन। न सरकार न जनता कसैमा पनि हामी विकसित मुलुकका नागरिक बन्न सक्छौं भन्ने सोच समेत छैन। जब अग्रगामी सोच हुँदैन तब पश्चगामी सोच हाबी हुनु स्वाभाविक हो। त्यही पश्चगामी जातीय पहिचानको सोच हो जुन सोचलाई न अध्यात्मवादले मान्छ न भौतिकवादले। नेपाली जनताले के बुझ्न जरुरी छ भने देश यस्तो द्वन्द्वमा फसिरहेको विश्वले थाहा पायो भने नेपाललाई निकृष्ट मान्छे कस्ता हुन्छन् भनेर पर्यटकले गन्तव्य बनाउने दिन धेरै टाढा नहुन सक्छ। नेपाल भारत सीमा बन्द हुनुपर्छ भन्दै यदाकदा आवाजहरू सुनिन्छ, तर सबैले बुझ्नुपर्ने कुरा के हो भने
अबको केही वर्षमा नेपालले होइन भारतले एकलौटी रूपमा नेपालसँगको सीमा बन्द गर्न सक्छ, किनभने हामी र उनीहरूको प्रगति परस्पर उल्टो दिशामा छ। अर्को देशको निकृष्ट जनतालाई आफ्नो देशमा प्रवेश गराउन कुनै देश पनि तयार हुँदैन। त्यो दिन धेरै टाढा छैन। सीमा वारी र पारी हेर्दा दिन र रात जतिकै विकासको फरक देखिनेछ। निकट भविष्यमै नेपालीहरू खाडी मुलुकसम्म धाइराख्नुपर्ने अवस्था नआउन सक्छ। बरु विकसित छिमेकी नै रोजगारीको गन्तव्य बन्ने स्पष्ट संकेत देखिँदैछ। विश्व नै लजाउने कथित जातीय पहिचानको लडाई हाम्रो देशको आन्तरिक लडाई हुनै सक्दैन। नेपाली जनताले यो हरकत जसले गराएको भए पनि हाम्रो देशलाई तहस नहस गराउने चाहना बिम्बित छ भन्ने बुझ्न जरुरी छ। सचेत नेपालीमा अरूले गरेको विकासको ईख हुनुपर्छ, न कि विभाजनको बीख। अन्तर्कलहयुक्त राजनीति, विदेशीले बनाइदिएको संविधान र अरूले बनाइदिएको चक्रव्यूह प्रति सचेत हुन सकेनौं भने भावी पुस्ताको विनाशको जिम्मेवार अहिलेको पुस्ता हुने निश्चित छ। त्यसैले सरकारदेखि जनतासम्म छिमेकीको अन्तरिक्ष अभियान गन्तव्यतर्फ उन्मुख हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। मिनी पार्लियामेन्टका रूपमा लिने संसदीय समितिको नेतृत्वले सोमबार पूर्णता पाएको छ। प्रतिनिधि सभा अन्तर्गतका रहेका 10वटै विषयगत समितिका नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। अघिल्लो पटक अधिकांश समितिको नेतृत्वमा महिलालाई दिन उदार भएका दलहरूले यसपटक भने त्यसमा कन्जुसाइ गरेका छन्। आज रोचकता के भने प्रतिपक्षीमध्ये एमालेलाई मात्र केही समिति भाग लगाएको सत्ता गठबन्धनले कोशीमा समर्थन पाउने आशामा माओवादीले आफ्नो भागमा परेको विकास समिति राप्रपालाई उपहार दिएको छ। एक रिपोर्ट। संसदीय निर्वाचन भएको झण्डै 9 महिनापछि सोमबार प्रतिनिधि सभाका 10वटै विषयगत समितिले पूर्णता पाएको छ। संशोधित नियमावली पारित गर्ने समय लगाएको संसदले नियमावली पारित भएर समिति गठन भएको पनि 4 महिनापछि मात्र सभापति चयन गरेको हो। 10वटा मध्ये 2वटा समितिमा मात्रै महिला निर्वाचित भएका छन्। कृषि समितिमा नेपाली कांग्रेसकी डाक्टर आरजु राणा र कानून न्याय तथा मानवाधिकार समितिमा बिमला सुवेदी सभापति बन्नु भएको छ। भागबण्डामा प्रतिपक्षी एमालेलाई समिति भाग लगाए पनि अन्तिम समयमा राप्रपाले पनि एउटा समितिको नेतृत्व गर्ने अवसर पाएको छ। कोशीको राजनीतिक दाउपेच बीच माओवादीले नै राप्रपालाई विकास समितिको नेतृत्व उपहार दिएको छ। यो कुनै सौदाबाजी नभएको राप्रपाले दाबी गरे पनि यसमा कोशी फ्याक्टर छर्लङ्ग छ। अहिलेको व्यवस्था बमोजिम, अहिलेको अवस्था बमोजिम, संविधान बमोजिम एक्लैलाई चाहिँ अगाडि बढ्नको लागि म्यान्डेट दिने अवस्थाहरू चाहिँ छैन। त्यसकारण सब मिलिजुली गरेर जानुपर्छ भन्ने हिसाब भएकोले हामीले यो सानो दृष्टान्त हाम्रो अहिलेको उपस्थिति मिलेर मात्रै केही कुरो सम्भव छ भन्ने खालको कुरा हो। युनिटीले नै हामी सफलता हासिल गर्छौँ भन्ने खालको कुरो। अहिलेको सरकार असफल हुनुको अर्थ देशको असफलता पनि हुनसक्छ। पछि आएर बन्ने सरकारले सफलता पाउला, तैपनि प्रत्येक तहमा सरकार भन्नेको नेपालको सरकार नै हो। नेपालको सरकार सफल होस् भन्नको लागि जुन परिस्थितिमा हामी रहन्छौँ त्यसमा सफलता नै हामी चाहन्छौँ। संसदीय समितिलाई मिनी संसद मानिन्छ। संसद नचलेका बेला संसदीय समितिको सक्रियता निकै महत्त्वपूर्ण हुन्छ। तर संसदीय समितिहरूको प्रभावकारिता र सरकारसँगको सम्बन्धमा प्रश्न उठिरहेका बेला नेतृत्वलाई चुनौती पनि उत्तिकै छ। समितिको निर्देशन सरकारले पालना नगर्ने विगतको अभ्यास यत्तिकै रोकिने छैन। निर्देशन पालना भए नभए अनुगमन गर्ने दायित्व पनि समितिकै हुन्छ। त्यसका लागि समिति क्रियाशील हुनुपर्छ। निर्देशन कार्यान्वयन गर्न, सरकारलाई जवाफदेही बनाउन र जवाब खोज्दै कार्य प्रगति मूल्याङ्कन गरेर प्रतिवेदनसम्म लैजाने केही नवनिर्वाचित सभापतिहरूको भनाइ छ। जनताको प्रतिनिधि संस्था संसद र त्यसका समितिहरू भनेको मिनी संसद हुन् र संसदले दिएको निर्देशन, सल्लाह, सुझाव सरकारको कार्यान्वयन गर्ने कर्तव्य हो। त्यसो हुँदाखेरि यो चाहिँ जनताका आवाज सरकारले सुन्छ कि सुन्दैन भन्ने प्रश्न निर्माण हुन सक्छ। त्यसो हुँदा मलाई के विश्वास छ भने समितिहरूले दिएको र संसदले दिएको सल्लाहलाई सरकारले मान्नुपर्छ, मान्छ। संसदीय समितिको प्रभावकारिताको मूल्याङ्कन आम नागरिकले गर्ने नै छन्। तर समितिको सभापतिमा समेत राजनीतिक लेनदेनको संस्कृति सुरु भएको हो भने कालान्तरमा यो मुलुकको हितमा हुने छैन। तर सरकार बनाउने अप्ठ्यारोका बीच सत्ता गठबन्धनले आरामदायी बहुमत पुर्याउन राप्रपाको साथ खोज्नु स्वाभाविक राजनीति नै मान्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सुन तस्करी प्रकरण लगायतका सबै विषयमा समितिमा छलफल हुने बताउनु भएको छ। सभापतिमा निर्वाचित भएपछि उहाँले सबै पक्षलाई मिलाएर समितिले निर्णय गर्ने परम्पराको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समिति मेरो होइन हाम्रो भन्ने परम्पराबाट अघि बढ्ने सभापति खतिवड़ाको भनाइ छ। उहाँले राज्य व्यवस्था तथा सुशासन समिति संवेदनशील समिति पनि भएकाले सोही अनुसारको कार्ययोजना बनाएर अघि बढ्ने प्रश्न पार्नुभयो। निर्विरोध हुनु भनेको सबैलाई नै धन्यवाद छ। यो समितिमा पनि हामी अब सबैको यो पार्टीको भन्दा पनि सबैको बनाएर लिएर जान चाहन्छौँ। म काङ्ग्रेसबाट निर्वाचित भए पनि यो समिति पक्ष विपक्ष नगरिकन सबैको पक्ष बनाएर हामी यसलाई अहिलेका समसामयिक विषयमा सबैसँग सल्लाह गरेर निर्णयको परम्परा विकास गर्छौँ। मेरो तेरो होइन हाम्रो भन्ने परम्पराको विकास गरेर यो समिति अगाडि बढ्छ। त्यसैगरी नवनिर्वाचित कानून न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिटोभन्दा छिटो पारित गराउन पहल गर्ने बताउनुभयो। समितिको निर्देशनहरूलाई सरकारबाट कार्यान्वयन गराउन आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्ने उहाँको भनाइ छ। हामी यो समितिको तर्फबाट हामी अब पहल गर्छौँ र निर्णयहरूलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गराउनको निम्ति लागि पर्छु। म आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्छु। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आर्जु राणा देउवाले सबैसँग समन्वय गरेर समितिको बैठकलाई प्रभावकारी तवरले सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। जति पनि माननीयज्यूहरूको यहाँ प्रस्तुति, उहाँहरूको डेलिबरेसन, उहाँहरूको इन्फर्मेसन एकदमै इन डेप्थ छ, एकदमै ग्रासरुटमा लिङ्क, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूलाई धेरै कुराहरू थाहा भएको छ। र अब एउटा मेरो भूमिका एज अ सभापति भनेको एउटा कोअर्डिनेटरको भूमिका हो र यहाँ साथीहरूले दिनुभएको सजेसन, यहाँहरूले देखाउनु भएको मार्गमै चाहिँ अगाडि कामकाज बढाउने चाहिँ मेरो एउटा योजना छ। सरकारको काम गर्ने शैलीमा सुधार ल्याउन समितिले अग्रणी भूमिका खेल्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसप्रति न्याय गर्नका लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिको उम्मेदवारी फिर्ता लिएको बताउनु भएको छ। सोमबार उम्मेदवारी फिर्ता लिए जनमत पार्टीका सांसद अब्दुल खानलाई समर्थन गरेपछि राष्ट्रसभा सांसद गणेश पराजुलीले आफ्नो प्रतिस्पर्धा जनमतसँग नभई सत्ता गठबन्धनका दलहरूसँग भएको भन्दै उम्मेदवारी फिर्ता लिएको प्रश्न गर्नुभएको हो। उहाँले प्रतिपक्षले लेखा समितिको जिम्मेवारी लिएर सरकारलाई खबरदारी गर्नुपर्नेमा अरू समितिको नेतृत्व पनि लिएर राजनीतिक भागवण्डमा लागेको आरोप लगाउनुभयो। हाम्रो प्रतिस्पर्धा भनेको निर्वाचनमा हाम्रो उपस्थिति भनेको त सत्तापक्ष र गठबन्धनले खेलेका भूमिका प्रति थियो। मैले अघि नै त्यहाँ पनि भित्र पनि भनिसकेको छु। स्वाभाविक रूपमा प्रतिपक्षले लेखा समितिको जिम्मेवारी लिएर दोहोरो रूपमा सरकारलाई खबरदारी गर्नुपर्ने र अरू राजनीतिक दलहरूले स्ट्रेन्थको आधारमा उनीहरूको सदनमा उपस्थितिको आधारमा उनीहरूले समितिको नेतृत्व गर्न पाउनुपर्ने स्वाभाविक प्रक्रिया हो। तर यी सबै कुराहरूलाई पाखा लगाएर राजनीतिक भागवण्डा लेन देनको आधारमा उहाँहरूले समितिका जिम्मेवारी बाँडफाँड गर्नुभयो र यसलाई यो नितान्त खराब कुरा हो र राजनीतिमा निकै दूषित कुरा हो। यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। सांसद पराजुली राजनीतिक भागवण्डका आधारमा समितिका जिम्मेवारी बाँडफाँड भएको प्रति असन्तुष्टि जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री र सचिवहरू मुद्दा मामिलाको डरले निर्णय गर्न नै डराउने अवस्था आएको टिप्पणी गर्नुभएको छ। सोमबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्री, सचिव र कर्मचारीहरू निर्णय गर्न नै डराउने अवस्था आएको बताउनु भएको हो। उहाँले सचिवहरूमा कुनै निर्णय गरे मुद्दा मामिलाका कारण अदालत जानुपर्ने हो कि भन्ने आतंक छाएको टिप्पणी गर्नुभयो। व्यवसायहरू पनि व्यवसायमा अगाडि बढ्दै जाँदा मुद्दा मामिलामा फसिन्छ कि भनेर आतंकित हुने खतरा देखिएको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले परम्परागत ऐन र कानूनले देशको विकास हुन नसक्ने भन्दै यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता उम्ल्याउनु भयो। परम्पराको डोरीमा बाँधिएर परिणाममुखी काम गर्न नसकिएको उहाँको जिकिर थियो।
यहाँ प्रक्रियाको कुरा असाध्यै बढी जान्छ। हामी प्रोसिडियरल काममा फस्छौँ, हामी परिणाम हामी दिन सक्दैनौँ। वास्तवमा भन्ने हो भने निजी क्षेत्रलाई र विदेशी पुँजीलाई आकर्षक ढङ्गले हामीले सुविधा नदिने र विश्वासमा नलिने हो भने देशको विकास हुँदैन। हाम्रा ऐन कानुन र परम्पराले देशलाई विकास हुन दिँदैन। जसरी भए पनि बरु परिणाम नआओस्, काम चाहिँ परम्पराभन्दा बाहिर गएर गर्न हुँदैन भन्ने खालको छ। आजभोलि त झन् बडो चाहिँ गम्भीर स्थिति के भएको देखिएको छ भने अब हाम्रा कर्मचारीहरू, सचिवहरू, अब मन्त्रीहरू सबै पनि अब निर्णय गर्नुभन्दा निर्णय नगर्नु जाति भन्ने मानसिकता आउने हो कि भन्ने एउटा खतरा पैदा भएको छ। प्रधानमन्त्री प्रचण्डले देशको विकास मोडेलमा व्यापक बहस र रूपान्तरणको आवश्यकता रहेको औल्याउनु भयो। विकास निर्माण र बजेट विनियोजन प्राथमिकताको आधारमा नभई भन्छन् र पहुँचको आधारमा हुनुले सन्तुलित विकास नभएको उहाँको ठोकुवा थियो, जसका कारण पुँजीगत खर्चमा पनि अपेक्षित लक्ष्य हासिल हुन नसकेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। बजेट विनियोजन प्राथमिकताका आधारमा हुनुपर्नेमा भन्छन् र पहुँचको आधारमा हुनुले हामीले विकासमा असन्तुलनको मात्र सामना गरिरहेका छैनौँ, पुँजीगत खर्चमा समेत अपेक्षित लक्ष्य हासिल गर्न सकिएको छैन। अर्कोतर्फ नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय बीचको अन्तर अत्यन्त छोटो हुँदा नीति कार्यक्रमले निर्देशित गरे अनुरूपको बजेट नआउने, नीति तथा कार्यक्रम र बजेटमा जनप्रतिनिधि, बौद्धिक समुदाय र नागरिक समाजको बुद्धि र विवेकको प्रयोग नहुँदा त्यसप्रतिको अपनत्व भाव कमजोर हुने तथा बजेट भाषण गरेपछि त्यसमाथि परिमार्जनको गुन्जाइस नहुने हाम्रो प्रणाली र अभ्यासले समेत विकास र समृद्धिको कार्यभारमा चुनौती सिर्जना गरेको छ। विकासको मोडेल र बजेट विनियोजनको विद्यमान परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडिने उहाँको दाबी थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट एती उम्ने सहितका प्रकरणमा छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। अध्यक्ष ओलीले सरकार सत्तारूढ दललाई भ्रष्टाचारीहरूको संज्ञा दिँदै आफूमाथि आरोप लगाएका सबै विषय छानबिन गरी उनीहरू आफै जेल जाने जिकिर गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले गिरिबन्धु टी स्टेटको जग्गा गैर कानुनी रूपमा बिक्री गरी कमिसन खानेहरूले आफूलाई बदनाम गराउने कोसिस गरिरहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले त्यसमाथि पनि तत्काल छानबिन गर्न सरकारलाई दबाब दिनुभयो। ललिता निवास प्रकरणमा एमालेलाई आरोप लगाउनेहरू अहिले आफै भागभण्डमा परेको उहाँको भनाइ थियो। विरोधीहरूले पहिले पनि एती होल्डिङ्स भने गर न त छानबिन हामी भनिराखेका छौँ। त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ के एती होल्डिङ्स गराइराख्या। वाइट बडी गर नि त, अनि जाऊ जेलमा आफै। वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास। यताको ढोकाड उताको ढोकाड, कोही उताड भागो रे भाग छ ललिता निवास। हामीलाई भन्दै थिए त ललिता निवास कराएका थिए। अहिले त एउटा यताबाट गुडुडु कुद्छ, अर्को उताड कुद्छ, अर्को उता। अध्यक्ष ओलीले एमाले देश बनाउने भिजन लिएको भन्दै सोही उद्देश्य पूरा हुने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि परराष्ट्र नीति सञ्चालनबारे गम्भीर प्रश्नहरू उठेको टिप्पणी गर्नुभयो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा उहाँले परराष्ट्र नीतिहरू र व्यवहारबारे सरकारको गतिविधिबारे गम्भीर प्रश्नहरू उठेको बताउनुभयो। अध्यक्ष ओलीले परराष्ट्र नीतिको मामिलामा सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। मुलुक
को गुमेको भूमि फिर्ता लिन तथा पारस्परिक लाभ र सम्मानको आधारमा परराष्ट्र नीति सञ्चालन गर्न सरकार, नागरिक समाज र सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। र पारस्परिक सम्मानका आधारमा सम्बन्धहरूलाई विकास गर्ने कुरा, स्वाभिमान कतै चुक्न नदिने कुरा, राष्ट्रिय हित गुम्न नदिने कुरा र स्वाभिमान पूर्ण ढङ्गले राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने कुरा र पारस्परिक मित्रता, छिमेक सम्बन्धमा पनि र बाह्य सम्बन्धमा पनि मित्रता र सहयोगको स्थितिलाई मजबुत बनाउनु पर्ने कुरा, यी कुराहरूतर्फ हाम्रो एकरूपताको आवश्यकता छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीको व्याख्यात्मक टिप्पणीमा प्रश्न उठेको जिकिर गर्नुभयो। राष्ट्रियतासँग जोडिएका जल्दा बल्दा समस्याहरू देखिएको भन्दै त्यसतर्फ पनि गम्भीर हुन उहाँले आग्रह गर्नुभयो। लाभहरू पनि दिनेछौँ, निर्देशनहरू पनि दिनेछौँ, सरकारलाई घचघच्याउने कामहरू पनि गर्नेछौँ। यी सबै काममा उहाँले अगुवाई गर्नुपर्छ। राष्ट्रियतासँग जोडिएका केही विषयहरू आइसकेका छन्, केही जल्दा बल्दा विषयहरू हाम्रो सामुमा छन्। यसै सिलसिलामा एमसीसीका कुराहरू पनि उठेका छन्। व्याख्यात्मक टिप्पणीको अनुगमन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुराहरू उठिसकेका छन्। त्यसै गरी हाम्रो सिमानासँग जोडिएका विषयवस्तुहरू पनि भर्खरै व्यक्त पनि भएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनः जीवन दिने गरी छलफल हुन लागेको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्कमा राष्ट्रिय प्रतिनिधि मण्डल जाँदा अनौपचारिक रूपमा परराष्ट्र मन्त्री स्तरको छलफल हुने र सो छलफलले सार्कलाई पुनः जीवन दिने उहाँको दाबी थियो। राष्ट्रिय प्रतिनिधि मण्डल जाँदैछ र त्यसमा नेपालको तर्फबाट अनौपचारिक रूपमा भए पनि परराष्ट्र मन्त्रीहरूको एउटा बैठक हामीले चाहिँ बोलाएका छौँ र त्यो बैठकले सार्कलाई पुनर्जीवन दिनेछ, गतिशीलता दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। परराष्ट्र मन्त्री साउदले सरकारले सन्तुलित परराष्ट्र नीतिलाई जोड दिएको पनि प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी पछि अब फेरि एसपीपी सम्झौताको तयारी भइरहेको दावी गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता खनालले एसपीपीको सबै ड्राफ्ट तयार भइसकेको र पास भइसकेपछि नेपालका पर्वतमा अमेरिकी सेना नाच्ने दावी गर्नुभयो। उहाँले एमसीसी सम्झौता इमानदारीतापूर्वक देशको हितमा गरिएको हो भने किन दस्तावेजहरू लुकाइएको भन्दै प्रश्न गर्नुभयो। यो गुप्त राखिएको सम्झौतालाई अहिलेसम्म के अर्थमा के औचित्यमा यसो राखियो र अब फेरि पार्लियामेन्टमा ल्याइँदैछ। हामीले ती कुराहरू उठाएपछि अनि डकुमेन्टहरू हामीले केही फेला पार्यौँ। सबै डकुमेन्ट दिएन, हामीलाई केही डकुमेन्टहरू मात्रै दियो। यहाँ के षड्यन्त्रहरू भएका छन् भन्ने कुरा हामीले अझै गहिराइबाट हेर्नुपर्छ। यदि साँच्चै नै इमान्दारीपूर्वक गरिएको थियो, देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो त्यहाँ? यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले प्रगतिशीलहरू कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्ने बताउनु भएको छ। महासचिव विप्लवले परिस्थितिले पनि प्रगतिशीलहरू कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्ने भन्दै देशलाई हृदयदेखि माया गर्नेहरू एक ठाउँ हुनुपर्ने बताउनु भयो। उहाँले एमसीसी केवल आर्थिक प्रोजेक्ट मात्र नभई सैन्य मोर्चा रहेको दावी गर्नुभयो। थुप्रै सीमानाहरू हुन्छन्। देशलाई समस्या पर्दाखेरि कोही बोल्ने कोही नबोल्ने खालका सीमाहरू हुन्छन्। यो मञ्चमा आज उपस्थित हुँदाखेरि त्यो सीमा भत्किएको अनुभूति भएको छ। एउटा सीमा भत्किएको छ र यहाँ नेपाल उभिएको जस्तो एउटा अनुभूति हुन्छ। को नेपाल? नेपाल दुईटा छन्। एउटा नेपाल मालिकहरूको अगाडि नाक रगडेर बस्ने मान्छेहरूको छ। यहाँ 2 कौडीको भिखको लागि देश बेच्न तयार हुने गद्दारहरू, लाचार मान्छेहरूको एउटा पंक्ति छ नेपालमा। उहाँले नेपालमा राजनीतिक अन्तर्विरोध फेरिएको भन्दै नेपाली जनताको मुख्य लडाईँ अमेरिकी साम्राज्यवाद विरुद्ध रहेको बताउनुभयो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा लैजाने चेतावनी दिनुभयो। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिनुभएको हो। उहाँले 17 वर्ष अगाडि नै मुद्दा दर्ता गरेको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै सरकारको आलोचना गर्नुभयो। सरकारले गौर हत्याकाण्डका पीडितसँग सहमति गरे पनि कुर्सी हल्लिने भएपछि पछि हटेको अध्यक्ष शाहको आरोप छ। 17 वर्ष भइसक्यो, मुद्दा दर्ता छ। मुद्दा दर्ता त दुनियाँले बुझ्छ, मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ हामी छानबिन गर्छौँ, तर कुर्सी हल्लिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन। अध्यक्ष शाहले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु पर्नेमा केवल साक्षी मात्रै बनाइएको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले ठूला नेताहरूलाई कानुनभन्दा माथि बनाउने प्रयत्न गरिए सह्य नहुने चेतावनी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। आयोगले विधेयकको मस्यौदा सरकार समक्ष पेश गरेकाले त्यसलाई सदनबाट पारित गराउन सम्बन्धित पक्षको दबावको अपेक्षा गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको हो। सोमबार निर्वाचन आयोगले काठमाडौँमा गरेको छलफलमा विधेयकको मस्यौदामाथि आम बहसको विषय बनाउनका लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सञ्चारकर्मीहरूसहित सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। 2084 सालको निर्वाचन नयाँ ऐन मार्फत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। कानुनको मस्यौदा सरकारले छिट्टै संसदबाट पेश गर्ने विश्वास व्यक्त गर्दै प्रमुख आयुक्त थपलियाले जस्ताको तस्तै पारित भए नेपालको निर्वाचन सुधारको क्षेत्रमा अग्रगामी कदम हुने जिकिर गर्नुभयो। आम नागरिकको आवाज निर्वाचन शासकीय प्रणालीमा सुधार गर्ने हो भने निर्वाचन व्यवस्थापन सुधार हुनुपर्छ। निर्वाचन गतिलो भयो भने मात्रै, निर्वाचनमा सदाचारिता कायम गर्न सकियो भने मात्रै हामीले खोजेको सुशासन प्राप्त हुन सक्छ भन्ने ध्येयका साथ यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईँहरूसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ। मस्यौदामा भोट हाल्दिन भन्ने नागरिकको अधिकारलाई पनि सुनिश्चित गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। मस्यौदामा 50% भन्दा बढी मतदाताले कुनै उम्मेदवारलाई मत हाल्दिन भन्ने, चिन्हमा मत हाले उम्मेदवारी स्वतः रद्द हुने, विदेशमा रहेका नेपालीहरूले पनि सम्बन्धित देशको कूटनीतिक नियोग वा राजदूतावास मार्फत मतदान गर्न पाउने, उपनिर्वाचनहरू जिल्ला निर्वाचन कार्यालयको नेतृत्वमा सम्पन्न गर्ने लगायतका प्रावधान राखिएको निर्वाचन आयोगले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतमा आजदेखि पेशी तारिख स्वचालित प्रणालीबाट सुरु भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सोमबार सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणाली सुरु गर्नुभएको बताउनु भएको हो। स्वचालित पेशी तारिख प्रणालीको शुभारम्भ गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने अभियानमा यो प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। अदालतका सबै काम कारबाहीहरूलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने भन्दै प्रधान न्यायाधीश श्रेष्ठले यसबाट कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने बताउनुभयो। स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीहरूलाई निश्चितता हुने पनि प्रधान न्यायाधीश श्रेष्ठले अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया सुरु भएको उल्लेख गर्नुभयो। हामीले पेशी तारिख
व्यवस्थापन गर्ने काम अटोमेसन सिस्टमबाट भर्खर तपाईँले देख्नुभयो हामीले चाहिँ शुभारम्भ गऱ्यौँ। यो सर्वोच्च अदालतमा लागू भएको छ। यसले अब कर्मचारीहरूलाई पनि निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो कृषि व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिकसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। उहाँले स्वचालित पेशी तारिक प्रणालीका लागि सर्वोच्च अदालतभित्रकै जनशक्ति प्रयोग गरिएको बताउनुभयो। यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतहरूमा पनि लागू गरिने प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले युवाहरूको नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न नीति बनाइरहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले सोमबार काठमाडौँमा आयोजना गरेको स्टार्टअप राष्ट्र सम्मेलनमा मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई आगामी सन् 2030 सम्ममा स्टार्टअप मैत्री राष्ट्र बनाउन सरकारले औद्योगिक र शैक्षिक क्षेत्र बीचको सहकार्यलाई थप सुदृढ बनाउन प्रयास गरिरहेको उल्लेख गर्नुभयो। स्टार्टअपलाई परिवर्तन गर्न परियोजनामा आधारित कर्जा अनुदान र वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई सहयोगका लागि कोष स्थापना गरी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने नीति कार्यान्वयनमा ल्याउने मन्त्री रिजालको भनाइ छ। देशमा स्टार्टअपका लागि अनुकूल इकोसिस्टम सिर्जना गर्ने विभिन्न कानुनी तथा नीतिगत सुधारहरू गरिरहेको छ। स्टार्टअपलाई प्रवर्धन गर्न परियोजनामा आधारित कर्जा र अनुदान उपलब्ध गराउने, युवा उद्यमी र वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई सहयोग गर्न कोष स्थापना गर्ने र सहुलियतपूर्ण ऋण उपलब्ध गराउने जस्ता कार्यक्रम कार्यान्वयन गर्न लागि छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्टार्टअपको परिभाषा नहुँदा सरकारले ल्याएका प्रवर्धनात्मक नीतिहरू कार्यान्वयनमा आउन नसकेको टिप्पणी गर्नुभयो। सरकारले स्पष्ट स्टार्टअप नीति बनाएर कोभिड महामारीका कारण जोखिममा परेका नवप्रवर्धनकारी युवाहरूलाई सहयोग प्रदान गर्नुपर्नेमा उहाँको जोड थियो। पालनमा आएको समस्याले कतिपय स्टार्टअप जोखिममा परेकोले जोखिम प्रतिरोध गर्ने क्षमता बढाई व्यवसायलाई निरन्तरता दिनुपर्ने चुनौती पनि थपिएको छ। नीति ल्याई स्टार्टअपलाई सहयोग प्रदान गर्नु आजको आवश्यकता चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले सरकारको प्रयासमा महासङ्घले सधैँ साथ दिने प्रश्न पार्नुभयो। नेपाल ट्रक यातायात व्यवसाय महासङ्घले नेपालमा रहेका भारतीय मालवाहक गाडीहरूमा रोक लगाउनु पर्नेमा माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासङ्घले नेपालमा रहेका भारतीय मालवाहक गाडीका कारण मालवाहक गाडीहरूले काम नपाउने स्थिति बनेको भन्दै रोक लगाउन माग गरेको हो। उनीहरूले निर्बाध रूपमा आउने भारतीय गाडीमाथि स्थायी रोक लगाइनुपर्ने बताए। उनीहरूले काठमाडौँ लगायतका प्रमुख ठाउँमा ट्रक पार्किङ स्थलको उचित व्यवस्थापन र निर्धारित भाडा दर कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। विकराल समस्याको रूपमा रहेको हाम्रो ट्रक पार्क छ। यहाँले यो ट्रक पार्किङ वहीँ देख्नुभएको छ हैन। यात्रुवाहक सवारी साधनलाई रोकेर राख्ने, पेसेन्जर हाल्ने चढाउने गर्नका लागि सम्पूर्ण राज्यले सम्पूर्ण स्थानमा पार्किङको व्यवस्था गरेको छ। यस्तै गरेर एयरपोर्ट छ जहाजको लागि, पानी जहाजको लागि बन्दरगाह हुन्छ भने के ट्रकको लागि ट्रक पार्किङ आवश्यकै नभएको हो? यो देशले कहिले महसुस गरेन। देशका ठुला सहरमा हुनु परेन, त्यसकारण ट्रक पार्किङको लागि आजसम्म प्लानिङ छैन। महासङ्घले राहतजन्य कार्यहरूको व्यवस्थापन, राजस्व चेक जाँचका बेला ट्रकमा भएको सामान र त्यससँग सम्बन्धित कागजात बीच तालमेल नमिलेमा ट्रकलाई महिनौसम्म थुन्ने, सामान जफत गर्ने सम्बन्धित ऐनहरूमा संशोधन गर्न माग गरेको छ। यौन दुर्व्यवहारको आरोपमा कञ्चनपुरको भीमदत्त नगरपालिका 10 जिमुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र प्रसाद जोशीमाथि भएको कुटपिट प्रकरणलाई लिएर शिक्षकहरू आन्दोलित भएका छन्। जिल्लाका सामुदायिक तथा संस्थागत सबै विद्यालयहरू आइतबारदेखि अनिश्चितकालका लागि बन्द गरेर शिक्षकहरू आन्दोलनमा उत्रेका हुन्। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 10 स्थित सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र जोशीमाथि एक साता अघि कुटपिट भएको घटनालाई लिएर कञ्चनपुरका सबै शिक्षण संस्था बन्द गरेर जिल्लाभरका शिक्षक आन्दोलित बनेका हुन्। प्रहरी घेरामा रहेका शिक्षकमाथि मरणासन्न हुने गरी कुटपिट गर्नेमाथि कारबाही नगरिएको भन्दै शिक्षकहरूले विरोध प्रदर्शन गर्नुका साथै प्रशासनमा धरना दिएका छन्। अहिले भइराखेको यो शैक्षिक आन्दोलन यो शिक्षकहरूको पेशागत सुरक्षा र शिक्षकहरूले कक्षा कोठामा गएर पढाउन पाउने वातावरण यो चाहिँ अलि शैक्षिक वातावरण र सुरक्षा नहुन्जेलसम्मका लागि यो हामीले सम्पूर्ण भीमदत्त नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूलाई आह्वान गरेका छौँ। आजदेखि सम्पूर्ण शैक्षिक संस्थाहरू पूर्ण रूपमा ठप्प छन्। अहिले भीमदत्त नगरपालिकामा कुनै विद्यालय सञ्चालनमा रहेको छैन। विद्यालय बन्द हुँदा विद्यार्थीको पढाइ प्रभावित बनेको छ। माग सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम तय गरिने जिल्ला स्तरीय आन्दोलन परिचालन समितिले जनाएको छ। र विद्यालय प्रशासनले समेत हामी सुरक्षा साथ तपाईँलाई कागज गरिदिन्छौँ, यो जिम्मालाई हामी प्रहरी समक्ष यहाँ पुगाउँछौँ, कानुनी कारवाहीका लागि हामी सहयोग गर्छौँ भन्दै कार्यकक्षाबाट हतियार लगाइसकेपछि त्यहाँको सुरक्षाकर्मी चाहिँ त्यो प्लेस आउट हुनु, त्यहाँबाट बाहिर जानु, खालि 2 जना जनपदको सुरक्षाकर्मीहरू हतियार लगाएर त्यसलाई ल्याएर बाटोमा त्यो कोठा मर्नासम्म हुने अवस्थासम्म कुटपिट गर्दा पनि बाहिर बसेको थुप प्रशाबलले सहयोग दिन नसकेको र विद्यालयमा एउटा आतंकित वातावरण सिर्जना गरेर हामी चाहिँ विद्यालयका सम्पूर्ण भीमदत्त नगरका शिक्षक सामुदायिक र निजी संस्थागत विद्यालयहरूलाई पनि बन्दका लागि हामीले आह्वान गर्यौं। कुटपिट भएको घटनाको उच्च स्तरीय छानबिन हुनुपर्ने, विद्यालय हाताबाट पक्राउ गरेर लैजाने प्रहरीलाई निलम्बित गरी कारबाही हुनुपर्ने, उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्नुपर्ने उनीहरूको माग छ। महेन्द्रमान व्यथितको अवस्था के भएको थियो, म सिडिओ साहबलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ महेन्द्रमान व्यथित बन्ने प्रयास नगर्नुहोस्। तपाईँ रगतमा होली खेलेर ल्याएको संवैधानिक यो गणतन्त्र नेपालको कञ्चनपुरको सिडिओ, त्यसकारणले तपाईँले यथाशीघ्र यो पीडित शिक्षक वीरेन्द्र सरमाथि जुन ज्यादती भएको छ त्यसको तुरन्त वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। 2 जना पुलिसले हात समातेका छन् अनि हाम्रो इन्सपेक्टर सीताराम विष्टजीको कमान्डमा त्यहाँ टोली गएको भन्ने सुनिएको छ। ती सीताराम विष्टलाई त हदगडी लाउन बान्नै परेको छ। स्मरण रहोस्, हामीहरू पनि शिक्षक सेवा आयोग लडेर त्यही सीताराम जस्तै अधिकृत म पनि हो। म यसमा चुनौती गराउन चाहन्छु। शैक्षिक कुरा गर्ने हो भने मेरो ब्याकग्राउन्ड हेर्नु होला, 5-8-10मा 42 जिल्ला फर्स्ट आएर हामी पनि हो। गत आइतबार लेखापाल जोशीले कक्षा 10मा अध्ययनरत एक छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि सोही विद्यालयका विद्यार्थी, अभिभावक र स्थानीय आन्दोलित भएका थिए। त्यसक्रममा प्रहरीले जोशीलाई नियन्त्रणमा लिएकै अवस्थामा भिडले उनीमाथि आक्रमण गरेको थियो। जोशी परिवारले दिएको किटानीका आधारमा कुटपिटमा संलग्न 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। भिडले गरेको ढुवाडा लगायतबाट घाइते हुनुभएको वीरेन्द्र जोशी ज्यूको तर्फबाट नि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भइसकेको छ र घाइते हस्पिटलले भएको कारणले उहाँहरू उपचार हुनुहुन्छ भने अर्को पक्ष जसलाई चाहिँ भिडको तर्फबाट 8 जनाको नाममा आएको थियो, जसमध्येमा हामीले 6 जना र 1 जना 7 जना नियन्त्रणमा लिएका छौँ। 4 जना पहिले थियो, आज 3 जना थप नियन्त्रण लिएर आवश्यक अनुसन्धान गरिरहेका छौँ हामीले। आन्दोलनका कारण जिल्लाका 518 सामुदायिक तथा निजी विद्यालयमा पठन पाठन ठप्प छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। नेपाली कांग्रेसले संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव गर्ने भएको छ। कांग्रेसले कोइरालाको भाद्र 24 गते परेको 110औं जन्म जयन्तीको अवसर पारेर साहित्य महोत्सव गर्न लागेको हो। भाद्र 24 देखि 26 गतेसम्म कांग्रेस केन्द्रीय कार्यालय सानेपामा महोत्सव आयोजना हुने सूचना संचार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। महोत्सवमा विभिन्न विधामा परिसंवाद हुनेछ। त्यसैगरी कविता साँझ, गजल साँझ, सांगीतिक साँझको पनि आयोजना हुनेछ। चित्रकला, वृत्तचित्र र ऐतिहासिक फोटो प्रदर्शनी समेत हुने विश्वकर्माले बताउनुभयो। 3 दिन चल्ने महोत्सवमा यी सत्रहरूका अतिरिक्त कविता साँझ रहनेछ पहिलो दिन र दोस्रो दिन गजल साँझ रहनेछ। सँगसँगै सांगीतिक साँझ पनि जोड्नेछौँ र त्यसको साथसाथै
11 बजे उद्घाटन हुने कार्यक्रममा हामी सँगसँगै चित्रकला प्रदर्शन पनि गर्नेछौँ र चित्रकला प्रदर्शनीका बारेमा चाहिँ थोरै यहाँलाई जानकारी गरौँ। हामी बिपी कोइरालाका जीवनसँग, काङ्ग्रेससँग, लोकतन्त्रसँग, नेपालका विविध आन्दोलनहरूसँग जोडिएका क्रान्ति सङ्घर्ष र आन्दोलनका चित्रहरू प्रदर्शनी गर्छौँ भने सँगसँगै यसलाई हामी चाहिँ लाइभ आर्ट पनि गर्छौँ, जुन सेसन चलिराखेका हुन्छ। कांग्रेसले महोत्सवमा उपस्थितिका लागि प्राज्ञिक व्यक्तित्वहरू, बुद्धिजीवी, अध्येता तथा राजनीतिका अतिरिक्त लेखन साहित्यमा रुचि राख्ने सबैलाई अनुरोध गरेको छ। बजार अनुगमनका क्रममा इलाममा म्याद गुज्रेको अवस्थामा फेला पारेका बरामद सामान नष्ट गरिएका छ। इलाम बजारमा अनुगमनका क्रममा फेला परेका म्याद सकिएका सामग्री घरेलु तथा साना उद्योग कार्यालयमा नष्ट गरिएको हो। जिल्ला प्रशासन कार्यालय इलामको नेतृत्वमा विभिन्न समयमा अनुगमनका क्रममा पाइएका मापदण्ड विपरीत, गुणस्तरहीन तथा म्याद गुज्रेका सामान सोमबार नष्ट गरिएको हो। जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, घरेलु र सञ्चारकर्मीहरूको प्रतिनिधित्वमा ती सामग्री नष्ट गरिएको हो। इलाम बजारमा पछिल्लो समय जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अनुगमन तथा म्याद गुज्रेका सामान जफत एवं जरिवानाले तीव्रता पाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले जग्गा कित्ता काट खोल्दैमा तत्कालै अर्थतन्त्र चलायमान हुने अवस्था नरहेको टिप्पणी गर्नुभयो। घर जग्गा कित्ता काट खोल्ने सरकारको निर्णयको स्वागत गर्दै अध्यक्ष लोहनीले कारोबारमा भने सहजता हुने, आर्थिक गतिविधि सुधार हुने भए पनि तत्काल अर्थतन्त्र चलायमान हुने अवस्था नरहेको टिप्पणी गर्नुभयो। जग्गाको कित्ता काट खोलेर मात्रै मुलुकको अर्थतन्त्र चलायमान नभएर अर्थतन्त्रका अन्य परिसूचकहरू पनि सुधार हुन आवश्यक रहेको उहाँको भनाइ छ। अध्यक्ष लोहनीले अर्थतन्त्र चलायमान बनाउन घर जग्गा कारोबार महत्त्वपूर्ण भए पनि सम्पूर्ण अर्थतन्त्रका सूचकहरू चलायमान बन्ने आधार नभएको स्पष्ट पार्नुभयो। नेपालमा जग्गा कारोबार 2 देखि 3% औपचारिक प्रणालीबाट भइरहेको दावी गर्दै अध्यक्ष लोहनीले नीति बनाएर घर जग्गा कारोबारलाई संस्थागत गर्न आवश्यक रहेको प्रश्न पार्नुभयो। कारोबार गर्नको लागि अनुमति प्राप्त कम्पनीहरूबाट मात्र घर जग्गाको कारोबार गर्ने व्यवस्था गरिनेछ र यसले स्वभावैले वर्षौंदेखि खरिद बिक्रीमा रोकिएको, यो व्यवसायीहरूको मात्र रोकिएको होइन कि आम सर्वसाधारणहरूको, एउटा कुनै व्यक्तिले आफ्ना बच्चा छोराछोरीलाई पढाउनलाई विदेशमा पठाउनु पर्ने होला, बिहाबारी गर्नुपर्ने होला अथवा उसका दैनन्दिन जीवनका खर्च गर्नुपर्ने कामहरूमा समेत सङ्कट आइरहेको अवस्था थियो भने यो सम्पूर्ण व्यवसायी लगायत सर्वसाधारण समेतलाई खुला गरेको अवस्था छ। अब नेपाल सरकारले 753 पालिकाहरूले आगामी साउनभित्रमा यो चाहिँ वर्गीकरण गरिसक्नुपर्छ र वर्गीकरण गरिसकेपछि फेरि किता काट गर्न पाउने एउटा मापदण्डहरू छन्, त्यो आधारमा गर्नुपर्छ। उहाँले सरकारले भूमि सम्बन्धी ऐन र नियमावली ल्याएर मात्रै सम्पूर्ण जग्गाको वर्गीकरण गर्ने विषयमा 6 वर्ष समय खेर फालेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले उत्पादनमूलक उद्योगलाई सहजीकरण गर्ने गरी चालु पुँजीगत कर्जा सम्बन्धी मार्गदर्शन 2079लाई दोस्रो पटक संशोधन गरेको छ। सोमबार केन्द्रीय बैंकले एक परिपत्र जारी गर्दै चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई संशोधन गर्दै उत्पादनमूलक उद्योगले 3 करोडसम्मको चालु पुँजी कर्जा प्रयोग गर्दा मार्गदर्शन लागू हुने नहुने अवस्था गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा जनाएको प्रतिबद्धता अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पुनर्अवलोकन गरेको हो। अन्य व्यवसायको हकमा समग्र बैंक प्रणालीबाट कुल 1 करोडसम्म चालु पुँजी कर्जा
उपयोग गर्ने ऋणीको हकमा उक्त मार्गदर्शन लागू नहुने व्यवस्था यथावत छ। यसअघि सबै कर्जाको लागि 1 करोडको सीमा रहेकोमा अब उत्पादनमूलक उद्योगको लागि भने 3 करोडको सीमा तोकेको हो। राष्ट्र बैंकले उत्पादनमूलक उद्योगलाई 4 करोडसम्मको चालु पुँजी कर्जाको सीमा निर्धारण गर्दा अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 20%ले हुन आउने रकमसम्म मात्र कुल चालु पुँजी कर्जा सीमा कायम गर्न सक्ने व्यवस्था गरेको छ। यस्तो कर्जाको अवधि 1 वर्ष वा सोभन्दा कम हुनुपर्ने र यस्तो कर्जा सीमा नवीकरण योग्य हुने संशोधित व्यवस्थामा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरणपछि भारतले अब सूर्यको अध्ययन गर्ने भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संस्थान इसरोले सूर्यको अध्ययन गर्न आदित्य L1 मिसन यही भदौ 16 गते अर्थात् सेप्टेम्बर 2 तारिखमा सुरु गर्ने जानकारी दिएको हो। L1 रकेट आउँदो महिना सेप्टेम्बर 2 तारिखमा बिहान 11:50 श्रीहरिकोटबाट प्रक्षेपण गरिने इसरोले जानकारी दिएको छ। इसरोका अनुसार सूर्यको अध्ययन गर्ने भारतको यो पहिलो अन्तरिक्ष मिसन हुनेछ। अन्तरिक्ष यानलाई पृथ्वीबाट झण्डै 15 लाख किलोमिटर टाढा रहेको सूर्य पृथ्वी प्रणालीको L1 बिन्दु वरिपरिको कक्षमा पठाइने इसरोले जनाएको हो। L1 बिन्दुको वरिपरि कोरोनल अर्बिटमा राख्दा यसले सूर्यलाई कुनै पनि ग्रहण बिना निरन्तर अवलोकन गर्न सक्छ। अन्तरिक्ष यानले फोटोस्फियर, क्रोमोस्फियर र सूर्यको सबैभन्दा बाहिरी तहको अध्ययन गर्ने 7 पेलोडहरू बोक्ने बताइएको छ। लिबियाका प्रधानमन्त्रीले इजरायली विदेश मन्त्रीसँग अनौपचारिक रूपमा भेट गरेको भन्दै आफ्नो देशकी विदेश मन्त्रीलाई निलम्बन गर्नु भएको छ। पेलेस्टिनी मुद्दाहरूको ठूलो समर्थक रहँदै आएको लिबियाले इजरायलको अस्तित्वलाई मान्यता दिँदैन र दुई विदेश मन्त्री बीच भेट भएको भन्ने समाचार विवरण सार्वजनिक भएपछि उक्त अरब बाहुल्य देशमा विभिन्न विरोध प्रदर्शनहरू चर्किएका छन्। इजरायली विदेश मन्त्री एली कोहेनले भने लिबियाली समकक्षी नाल्जा अल माङ्गुससँगको भेट आपसी सम्बन्ध स्थापनाका लागि पहिलो ऐतिहासिक कदम भएको जिकिर गर्नुभएको छ। इजरायल हाल औपचारिक रूपमा आफ्नो अस्तित्वलाई मान्यता नदिएका अरब तथा मुस्लिम बाहुल्य देशहरूसँग निकट सम्बन्ध बनाउन प्रयासरत छ। त्यसमध्ये खनिज तेलमा सम्पन्न लिबिया पनि एक हो। तर लिबियाका 3 प्रदेशहरूको प्रतिनिधित्व गर्ने राष्ट्रपतीय परिषदले इजरायलसँगको सम्बन्ध मान्यता बनाउन अवैधानिक हुने बताएको छ। लिबियाको संसदका सभामुखको कार्यकालले अल माङ्गुसलाई महाराज्य द्रोहको आरोप लगाएको छ भने प्रधानमन्त्री अब्दुल हमिद डिबेबाले उहाँ विरुद्ध अनुसन्धान गर्न सिफारिस गर्नुभएको छ। भेटको समाचारपछि लिबियाको राजधानी त्रिपोली र अन्य सहरहरूमा चर्को विरोध प्रदर्शन भएका छन्। प्रदर्शनकारीहरूले सडकहरू बन्द गरेका छन्, टायर बालेका छन् र पेलेस्टाइनी झण्डा बोकेका छन्। यद्यपि प्रदर्शनको आकार तुलनात्मक रूपमा सानो रहेको बताइएको छ। अब खेल समाचार। नेपाली स्पिनर सन्दीप लामिछाने सहित 5 खेलाडी अस्ट्रेलियन बिग बास लिग 2023-24 को ड्राफ्टमा परेका छन्। अस्ट्रेलियन क्रिकेट बोर्डले आयोजना गर्ने विश्वकै ठूलो मध्ये एक बिग बास लिगमा सन्दीप सहित युवा ब्याटर देव खनाल, विकेट किपर अर्जुन साउद, ओपनर आसिफ शेख र मध्यक्रमका ब्याटर आरिफ शेख ड्राफ्टमा परेका हुन्। सन्दीपले गत वर्ष बिग बास लिग होबार्ट हरिकेन्सबाट खेलेका थिए। यदि हरिकेन्सले चाहेको खण्डमा सन्दीपलाई रिटेन गर्न सक्नेछ। अन्य 4 खेलाडीलाई भने ड्राफ्टमा किन्नुपर्ने हुन्छ। देव खनाल नेपालका अन्डर 19 कप्तान समेत हुन्। 13औं संस्करणको बिग बासमा 29 देशबाट कुल 376 खेलाडी ड्राफ्टमा हुनेछन्। बिग बासको ड्राफ्ट आगामी सेप्टेम्बर 3 मा सार्वजनिक हुनेछ। 8 टोली सहभागी बिग बास आगामी डिसेम्बर 7 देखि सुरु हुनेछ। ड्राफ्टमा सन्दीप बाहेक अन्य कुनै खेलाडीलाई किनेको खण्डमा पहिलो पटक बिक्नेछन्। सन्दीपले भने 2018 मा मेलबर्न स्टार्सबाट खेल्दै बिग बास लिग सुरु गरेका हुन्।
माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। छिमेकीहरू विकासको होडमा चलेको बेला नेपाल जातीय द्वन्द्वमा फस्दै जातीय द्वन्द्वको बीजारोपणले ठूलो रूप लिए मुलुक उठ्न नसक्ने गरी दुर्गतितर्फ धकिलिने निश्चित। मिनी पार्लियामेन्ट भनिने संसदीय समितिले पायो पूर्णता। कोशीको राजनीतिक गतिरोधको फाइदा राप्रपालाई विकास समितिको सभापति उपहार। मुद्दा मामिलाको डरले मन्त्री र सचिवहरू निर्णय गर्न नसक्ने अवस्थामा पुगेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। परम्परागत कानुनमा बाध्य परिणाम आउन नसकेको जिकिर। यति ओम्नी र गिरिबन्धु टी स्टेटमा छानबिन गर्न सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। आफूमाथि लगाइएको आरोप छानबिन गरे सत्तारूढ दलका नेता नै जेल जाने दावी। यामसिसीको व्याख्यात्मक टिप्पणीमा प्रश्न उठेको नेकपा यसका अध्यक्ष माधव नेपालको भनाई। एसपीपी सम्झौताको तयारी पनि भइरहेको नेता खनालको दावी। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरणपछि भारतले अब सूर्यको अध्ययन गर्ने आदित्य L1 मिसन यही भदौ 16 गते प्रक्षेपण गर्ने तयारी। र सन्दीप लामिछाने सहित 5 खेलाडी अस्ट्रेलियन बिग बास लिगको ड्राफ्टमा। देव अर्जुन आरिफ र आसिफ शेख पहिलोपटक विदेशी लिग खेल्न सक्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।